नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा अहिले हाम्रो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेमा देखिएको विग्रहको बारेमा चर्चा गर्नेछौँ र त्यहाँ सुलहको लागि अर्थात् समाधानको लागि एउटा छलफल धुम्बाराईमा चल्यो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले धुम्बाराईमा बैठक गर्नुभयो माधव नेपाल पक्षहरूसँग र बैठकमा एउटा विषय 28 फागुनको विषय के गर्ने त्यो केन्द्रीय कमिटीले गरेको कुरा भन्ने विषय नै अलिकति रड्केको देखियो। त्यो विषयलाई फिर्ता लिएको खण्डमा सहमतिको एउटा वातावरण बन्न सक्छ भन्ने माधव नेपाल पक्षहरूको कुरा रहेको छ र तर त्यो कुरा रहँदै माधव नेपाल पक्षहरूले 4 र 5 गते राष्ट्रिय भेलाको आयोजना गरेको सार्वजनिक भइसकेको छ। यता प्रधानमन्त्रीले चियापानदेखि राष्ट्रपतिले सर्वदलीय बैठकसम्मका कुराहरू रहेका छन्। यी सबै कुराले नेकपा एमाले भित्र देखिएको विग्रहलाई यसले न्यूनीकरण गर्छ कि यो विषय अझ समानान्तर गतिबाट अघि बढ्दै जान्छ, एउटा प्रश्न त्यहाँनिर रहेको छ। र अर्को रोचक पक्ष अहिले हिजो नेकपा हुँदा जसरी सरकार चलेको थियो, माओवादी भइसकेपछि पनि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। यसको पछाडिको राज के हो भनिन्छ, विपक्षी गठबन्धनको कुरा, तर समर्थन फिर्ता चाहिँ उसले किन लिइराखेको छैन? यसलाई सत्तारूढ दल र सत्तारूढ दलको पनि त्यो घटक जसले सरकार सञ्चालन गरिरहेको छ उसले कुन रूपमा बुझिरहेको छ भन्ने कुरा आजको हाम्रो मूल चासोको विषय रहनेछ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा नेकपा एमालेका नेता सांसद विजय सुब्बा हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो धुम्बाराईको बैठक नि 28 फागुनको तपाईँहरू मात्रै बसेर गरेको निर्णय चाहिँ फिर्ता भयो भनेदेखि समाधानको लागि एउटा बाटो हुनसक्छ भनेर माधव नेपालहरूले भन्दाखेरि त्यो कुरालाई किन ठिक छ भनेर सहर्ष स्वीकार नगर्नुभयो तपाईँले? एउटा कुरा, नेकपा हुँदा प्रचण्ड र माधव समूहको कारणले, विशेष गरी प्रचण्डको कारण जसरी एकता टुङ्गिएन, जसरी प्यारालाइज्ड अवस्थामा नेकपा बस्यो, अहिले एमाले भइकन माधव नेपाल समूहले यो एमालेलाई फेरि पनि प्यारालाइज गराउने अवस्था छ। अहिले मानिलिउँ सबै बैठकमा आउनुभयो, केही पनि निर्णय हुन दिनुहुन्न। त्यसैले एउटा खतरा के हो भने नेकपा एमाले, अबको नेकपा एमाले फेरि पनि पक्षाघातले ग्रस्त भएर नचल्ने अवस्था आउनुहुन्न। अनि अर्को कुरा, एउटा सामान्य ज्ञानको कुरा हो कि केपी ओली माथि यति अत्याचार गर्दा पटक पार्टीबाट निकाल्दा, सदस्यतासम्मबाट निकाल्दा त्यो केपी माथिको अत्याचार बारेमा कोही भन्दैनन्। अनि केपीले के गर्यो भने केपीले यसो गर्यो उसो गर्यो भन्ने। अब 28 गतेको मिटिङको कुरा के हो भने लाइक माइन्डेड त भेला त हुन्छन् अनि त्यसले निर्णय गर्छ। त्यो गरेको कारण के हो भने अहिले ठुलो कुरो भएको छैन कि त यस्तो को होलो। महाधिवेशन आयोजक कमिटी गठन हुनु ठुलो कुरै होइन। महाधिवेशन आयोजक कमिटी गठन गर्दा यी अहिले भइराखेका पदहरू सबै सकिएर सबै सदस्य, अध्यक्ष, महासचिव, सदस्य, महासचिवलाई जिम्मेवारी तोक्नै पर्छ, धेरै काम गर्नुपर्छ, त्यसकारण महासचिव, अध्यक्ष, सदस्य हुन्छन्। तत्कालको लागि काम चलाउने निम्ति विभागीय प्रमुखहरू बनाइएको, किनभने महाधिवेशनसम्म काम त गर्नु पर्यो। अब नेकपा एमाले सञ्चालन हुनको निम्ति बाधा अडचन आइराखेको, आउने सम्भावना, यो सम्पूर्ण कुराहरूको त्यो निश्चित भइसकेपछि त पार्टी त चल्नु पर्यो नि। पार्टी चल्नको निम्ति 28 गतेको निर्णय हो। अझै पनि केही विभागहरू अझै व्यवस्थित गर्न बाँकी छ र त्यो हुन्छ र त्यो फिर्ता लिनु पनि हुँदैन। त्यो फिर्ता लियो भने पार्टी चल्दैन फेरि। यो अहिले जुन 28 गते निर्णय गरेर जो मानिसहरूले जुन जिम्मेवारी पाएका थिए उनीहरूलाई जिम्मेवारी विहीन गराइएको महाधिवेशनको लागि होइन। महाधिवेशन आयोजक कमिटी बनाउँदा अध्यक्ष, महासचिव, बाँकी सबै सदस्य हुन्छन्। उनीहरूलाई जिम्मेवारी विहीन बनाउने भनेकै होइन। जिम्मेवारी विहीन अनि के माधव समूह मात्रै भएर हामी भएनौँ? हाम्रो पनि केही पनि छैन। त्यसैले सबै जिम्मेवारी विहीन र अहिले तत्काल चल्नको निम्ति के व्यवस्थापन गरिएको हो, यो सबै कुराहरू चाहिँ त्यो निर्णय एमाले चल्नको लागि त्यो निर्णय गर्दाखेरि माधव समूहलाई पनि राखेको भयो भने त्यो बैठकमा
राख्यो भए हुन्थ्यो। तर त्यस बेला अब अध्यक्ष र महासचिवहरूले नेताहरूले के सोच्नुभयो, सायद मलाई लाग्छ माधव समूहलाई राखेको भए यो निर्णय केही पनि हुँदैन थियो। उता उनीहरू मात्रै बसेर जे पनि गर्ने, केपी माथि अपराधै गर्ने, यो शब्द प्रयोग गरेँ मैले, जे पनि गर्ने। अनि यता एमाले चल्नको निम्ति, एमालेलाई जीवन दिनको निम्ति केही गर्नु पर्यो, त्यो गर्दा चाहिँ पहाडै पल्टियो। अपराध त त्यो जति बेलादेखि यो 19 बुँदै आयो नि केपी ओली विरुद्धमा, त्यहाँदेखि सुरु भयो। त्यो नेकपा हुँदैदेखि त्यो डिजाइनै हो, त्यहीँबाट सुरु भएको। अहिले जे जे सिर्जना भएको छ परिस्थिति सबै त्यही प्रचण्डजीले ल्याएको, माधव नेपालले त होइन नि, सबैको 5 जना नेताको, प्रचण्ड, माधव, झलनाथ, वामदेव र अर्को कसको 5 जना, हामी 5 जनाको भन्ने हुन्थ्यो। यसको यो 19 बुँदे जो केपी माथि चार्ज मात्रै लगाइएको छ, यसको लेखक वामदेव गौतम, जो अहिले पार्टी एकता राष्ट्रिय अभियान भनेर भन्नुहुन्छ। यो के नाटक हो थाहा छैन, आज मात्रै बोलेँ मैले वामदेव गौतममाथि। लेखक उहाँ अरे, अनि बाँकी सबै यो त हाम्रो पक्षको भनेपछि त त्यो त अनि सजिलै अर्थ लागिगयो नि। भनेपछि तपाईँलाई यो लाग्छ कि अहिले माधव नेपालले एमालेमा रहेर जुन भूमिका खेलिराख्नु भएको छ, त्यो भूमिका चाहिँ हिजो प्रचण्डले नेकपामा बसेर खेलिराख्नु भएको थियो? हो, त्यही हो। र अहिले आम कार्यकर्ताले र हामी सबैले भन्ने भनेको नेकपा एमाले सुदृढ भएर जाओस्, एकत्रित भएर एकीकृत भएर जाओस् भन्ने हो। तर प्रचण्डसँग सल्लाह गरेर त्यो एजेन्डा फिक्स त्यहाँ गरेर एमाले भित्र सके कब्जा गर्ने, नसके विद्रोह गर्ने, केपी ओलीलाई जसरी पनि ढाल्ने, त्यो छिमेकी भारतीय शासकहरूको स्वार्थ बमोजिम काम गर्ने, यी सबै कुराहरूले त प्रश्न छ। त्यसैले एमाले चल्नु त पर्यो नि। भनेपछि अहिले माधव नेपाल प्रचण्डको इसारामा चलिराख्नु अनि के हो त, सबै त्यो अहिले प्रचण्ड भन्नुहुन्छ त, कुनै काम महत्त्वपूर्ण काम गर्नु पर्यो भने, जस्तो बादलहरू लगायतका माननीयहरू अहिलेको सरकारमा हुनुहुन्छ, उनीहरूलाई के गर्ने, कारवाही गर्ने कि नगर्ने माधवजीसँग सल्लाह गर्छु। अनि केही कुरा गर्नु पर्यो कि माधवजीसँग सहकार्यमै छ, त्यही संयुक्त एजेन्डै हो। यसको अर्थ के त? बादललाई यसको अर्थ भनेको माओवादीको सदस्य हो, उहाँले कारवाही गर्न सक्नुहुन्छ प्रचण्डले। यसको अर्थ त यसको अर्थ माधव नेपाल त यो एउटा सानो पार्टीको अध्यक्ष प्रचण्ड ठुलो पार्टीको अध्यक्ष हुन खोजे, सकेनन्, बिग्रियो, सारा देशको राजनीति नै बिगारिदिए। अब अहिले एमाले भयो, एमाले त कम्युनिस्ट पार्टीहरूमा त्यसै ठुलो पार्टी हो। अब एमालेलाई भत्काउनु त प्रचण्डले गरिरहनु पर्यो। अनि एउटा कुरा, यो सबै जे हुँदैछ नि केपी विरुद्धमा यो देशैमा, यो चाहिँ भारतीय शासकको स्वार्थको लागि हो। कम्फर्टेबल जुन अन्तर्वार्ता प्रचण्डले प्राइम टेलिभिजनमा दिनुभयो, धेरै मान्छेले त्यो सबै टोटल त्यो सुन्नु भएको छैन। अनि प्रचण्डले यसो भनेन नला भन्छन्, त्यसरी कुरा गर्छ, त्यस्तो होइन। त्यो प्रचण्डको अन्तर्वार्ताको 37 मिनट पछाडि सुन्नु, त्यो प्रश्न छ कम्फर्टेबल गभर्मेन्ट त्यो भारतको निम्ति। अनि प्रचण्डले थप के पनि भनेका छन् भने, म भारत विरोधी चाहिँ होइन है भनेर व्याख्या गराइसके त्यो अन्तर्वार्ता। त्यसैले यो सबै उहिले त्यो अघि मैले भने 19 बुँदेदेखि आएर यो सबै योजना त्यो। अनि त्यो कम्फर्टेबल गभर्मेन्टको बारेमा प्रचण्ड, झलनाथ, वामदेव, नारायण काजी कोही बोल्नु भएको छ? किन बोल्नुहुन्न? अनि यो देशका सारा यो नागरिक अभियन्ताहरू किन बोल्नुहुन्न? अरू किन कोही पनि बोल्दैन? भनेको भारतीय इन्डियन डोमिनेसन हो कि होइन? बोल्नु पर्यो नि। संसदमा देशको निम्ति भारतको आलोचना गर्दा केपी ओलीले चिडाउने हो भारतलाई भन्नेहरू यी सबै मान्छेहरू, मिडियाहरू, ठुल्ठुलो मिडिया हाउसहरू, अनि सारा मान्छेहरू जो सम्पूर्ण केपी विरुद्धमा छन् नि, त्यो त कम्फर्टेबल सरकारवालाकै हो। त्यो तपाईँलाई लाग्छ कि यो सारा प्रपञ्च चाहिँ केपी ओलीलाई सरकारबाट चाहिँ हटाउनको लागि र भारतको कम्फर्टेबल हुने सरकार बनाउनको लागि सब भइराखेको छ भनेर आफै सजिलै एन्सर निस्किन्छ यसको कि केपी ओली प्रधानमन्त्री नहुने बित्तिकै भारतीय इसारामा यो देश चल्छ। भारतीय राजनीतिमा त पसिसक्यो हाम्रो देश। तर माओवादीले सरकारलाई दिएको समर्थनसम्म पनि फिर्ता लिएको छैन, जबकि एमाले र माओवादी त्यो पनि माधवजीसँग सल्लाह गर्ने अरे नि त प्रचण्डले।
नेकपा माओवादी केन्द्रको कुरा हो त्यो, समर्थन फिर्ता लिने कि नलिने कि बादलहरूलाई कारवाही गर्ने कि नगर्ने, त्यो माओवादी केन्द्रको हिसाब हो। अनि माधवजीसँग चाहिँ किन सोध्नु? अनि यतातिर माधव नेपाल झलनाथले जे गर्नुहुन्छ अनि त्यो प्रचण्डसँग चाहिँ सल्लाह किन गर्नु? अनि त्यो पेरिस डाँडाबाट छुट्दा हामी एउटै अभियानमा छौँ किन भन्नु? यो सारा चाहिँ के हो त? म यो तपाईँको टेलिभिजन सुनिरहने सारा श्रोताहरूलाई, दर्शकहरूलाई म भन्न चाहन्छु, उत्तर खोजौँ न हामी। सबै किन केपी ओलीलाई झार्न खोज्छन्? जसलाई झार्न खोजिरहेछ भारतले पनि। अनि केपी ओली विरुद्धमा मात्रै बोल्ने अनि पक्षमा चाहिँ किन नबोल्ने? केपीको बारेमा सम्पूर्ण समर्थन गर्नुपर्छ भन्ने नै भनेको मतलब चाहिँ माधव नेपालहरूले प्रचण्डहरूसँग कुनै पनि किसिमको सहकार्य संवाद गर्नै हुँदैन? होइन, गर्नुपर्छ। केपी ओलीले पनि प्रचण्डसँग गर्नुपर्छ, माधवसँग, सबैसँग एक अर्कामा गर्नुपर्छ नेपाली राजनीतिको निम्ति, तर मुलुकको निम्ति। त्यही संवाद गर्दाखेरि नै प्रचण्डले चलाए माधव नेपाललाई भन्नु त अतियुक्ति भयो। होइन, त्यो अनुमान मात्रै गर्नु हुँदैन। प्रचण्ड र माधव झलनाथको सल्लाह पछाडि मिडियामा आउने कुरो जुन छ र उहाँहरूले आफ्नो अन्तर्वार्तामा जे बोल्नुहुन्छ त्यसलाई आधार मानेर मैले बोलिरहेको छु कि यस्तो हो भने एमालेमा त फर्किने, केपीलाई जसरी पनि निहुराउने अनि कब्जा गर्ने, सकिएन भने विद्रोह गर्ने, त्यो प्रचण्डले बोल्ने भाषा यतातिर माधवहरूले यस्तो बोल्नु हुँदैन, एमालेमा आउने। त्यसो भए अहिले प्रचण्डसँग चाहिँ पानी बाराबारको अवस्था हो। पानी बाराबार भनेको यो एजेन्डामा मिल्दैन, त्यसलाई पानी बाराबार भन्नुहोस् कि के भन्नुहुन्छ? त्यसैले उनीहरू एउटा योजनामा छन्, एमाले एउटा योजनामा छ। एमाले ध्वस्त पार्ने योजना प्रचण्डको, एमालेलाई बचाएर अगाडि बढाउने केपी ओलीको इस्यु। अब यो बिचमा माधव नेपाल झलनाथहरू चाहिँ किन आफैले बनाएको यत्रो 14-15 वर्ष आफै प्रमुख भएर बनाएको यत्रो पार्टीको विरुद्धमा किन लाग्नुहुन्छ? अनि यो मैले योभन्दा अगाडि पनि तपाईँले पनि सुन्नुभयो होला, माधव नेपाल जतिको पेला मान्छे त इतिहासमा धेरै कम छ। किनभने केपी ओली भन्दा बढी पेला। केपी ओलीले त भर्खर पहिलो अध्यक्ष हुने पहिलो अवसर यो एउटा टर्म खाँदैछन् केपीले। प्रधानमन्त्रीको यो एउटा 5 वर्ष यति हो, जम्मा 15 वर्ष खानेहरूले के गरे माधव र झलनाथले? अब प्रचण्डको कुरै छोडौँ, प्रचण्ड त 33 वर्षे आफूसँग मत बजाउने सारालाई ध्वस्त पारेर अध्यक्षै मात्रै हुनुपर्ने प्रचण्डको त म कुरै गर्दिनँ। तर उनको जे प्रवृत्ति छ, यत्रो जनयुद्ध लडे, जनयुद्धका सहयोद्धाहरूलाई सखा पारेर त्यसका भिक्टिम्सलाई बेवास्तै गरेर आफ्नो जे राजनीति गर्दैछन्, प्रचण्डको म कुरै गर्दिनँ। मलाई त्यो प्रचण्डको नाम लिएर छलफल गर्नै मन लाग्दैन। त्यस्तो साह्रो कुनै बेला त तपाईँहरूको पार्टीको अध्यक्ष हो नि, मान्नु पर्यो, 3 वर्ष मान्नु पर्यो, राम्रो बन्छ, अब हुन्छ भन्ने लागेको थियो, भएन। के आत्माले स्वीकार्नु भएको थिएन अध्यक्ष? मैले त स्वीकारेको थिइनँ, म यो एकताको पक्षमै थिइनँ, त्यो पुरानो कुरो हो। यस्तो अव्यवस्थित ढङ्गले शक्ति नभएकोलाई शक्तिशाली छस् भनेर स्थापित गरिदिनु पर्ने, अनि पार्टी महाधिवेशन अन्तिमसम्म सहमति र समझदारी भन्ने शब्द राखेर त्यो माओवादी केन्द्रकै निम्ति राखिएको शब्द, त्यो हाम्रो विधान त्यो थियो। खासमा निर्वाचन आयोगमा बुझाउने औपचारिक विधान बुझाइयो, माओवादीकै सुरक्षाको निम्ति 40% केन्द्रीय समितिमा पनि दिएको, अनि निर्वाचन चिन्ह सूर्यमा लड्ने समझदारी तोड्ने उनीहरू नै, अनि सहमति र समझदारी पूर्व एमाले पेल्छ भनेर माओवादी केन्द्रको लागि राखिएको शब्द। हाम्रो त विधि र पद्धति त त्यो थियो। जब यतातिर केपीको ईर्ष्या गर्ने माधव झलनाथहरू भेटिसकेपछि, भद्रगोल भाँड भैलो गरिसकेपछि यो सारा कुराहरू आएको। त्यसकारण प्रचण्डको बारेमा अब धेरै नबोल्नु, अर्को पार्टीको नेता हुनु। त्यो मानिसलाई चाहिँ फेरि हिजो केपी ओलीले फोन गरेर भेटौँ न भन्नुभएछ, किन भेट्नु? होइन, त्यो त पोलिटिकल, त्यो ऊ त गर्नै पर्यो नि, छलफल त गर्नै पर्यो। काङ्ग्रेससँग त गरिन्छ, जसपासँग त गरिन्छ। काङ्ग्रेस त अहिले मिठो सम्बन्धमा छ नि तपाईँहरूसँग? मिठो सम्बन्ध त सबैसँग गर्नुपर्छ, जसपासँग पनि छ। तर कस्तो हुँदो रहेछ भने अहिले माधव नेपाल झलनाथ समूहसँग जिल्लामा कुटाकुटी सुरु भएको छ, समानान्तर कमिटीहरू गठन भएको छ। यो के भएको त? यो केपी ओली नेता भएपछि केपी ओलीसँग सल्लाह गरेर काम गर्दा त हामी त माधव नेपाल झलनाथ खनाल वामदेव गौतमलाई त नेतै मान्छौँ, नेतै बनाउने भनेको हो। यो प्रचण्डवाला कुरा एउटा प्रश्नबाट टुङ्ग्याउँछु, त्यसपछि अर्को प्रसङ्गमा आउँछु। यो सरकारलाई
कायम राख्नको लागि यो समर्थन फिर्ता नल्याऊ अथवा सरकारमा फेरि सहकार्य गरौँ भन्ने प्रस्ताव केपी ओलीबाट जान्छ कि जाँदैन? अब त्यो त केपी ओलीले जान्ने कुरा हो। म त सरकारको निम्ति गलत प्रवृत्तिका मान्छेहरूसँग गलत व्यवहार जो देखिसक्यो यस्ता मान्छेहरूसँग सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्दैन। तर पनि यो राजनीति हो, राजनीतिमा फरक पार्टी भइसक्यो नि माओवादी केन्द्र। त्यसकारण यी सबैहरूसँग मिलाएर कसरी जान सकिन्छ त्यो एउटा कुरा, देशको हितको लागि के गर्न सकिन्छ भन्ने हो। तर आफू टिक्नकै लागि, आफ्नो केही गर्नकै लागि यो धेरै कुराहरू हुन्छन् यसमा। यस्तोको लागि चाहिँ सम्झौता गर्नु हुँदैन। तर एउटा कुरा मेरो लास्टली एउटा कुरा चाहिँ अहिले विदेशी शक्तिले केपी ओलीलाई ढाल्न खोजेको बेला, केपी ओली अनुपस्थित गराउन योजना सारा गरेको बेला केपी ओलीले आफूलाई फेरि पनि नेतृत्वमै, यो देशको नेतृत्वमै राख्ने प्रयत्न गर्नुपर्छ। अब माओवादीसँग गर्ने कि नगर्ने अब अर्कै पार्टी भइसक्यो, अर्को पार्टीसँग जुटेर सरकार बनाउने कुरो त हुनसक्छ। त्यो हाम्रो पार्टीको नेतृत्वले के गर्छ त्यतातिर जान्छ। तर देशको निम्ति केपी ओलीको नेतृत्व अझै पनि आवश्यक छ। माओवादीसँगै सहकार्य गरेर भए पनि सरकार चाहिँ टिकाउनुपर्छ भन्ने चाहिँ मान्यता रह्यो तपाईँको पनि? अनि काङ्ग्रेससँग त सहकार्य गर्न सकिन्छ, जसपासँग सकिन्छ भने माओवादीसँग गर्न सकिन्छ। तर माओवादी अघि तपाईँले जुन भनिदिनु थियो नि यो कम्फर्टेबलवाला भारतको इच्छा अनुसारको अथवा उसले सोचेको सहज सरकार निर्माण गर्ने पात्र र पार्टी हो त्यो होइन। अहिले जसो जे गरे पनि कम्फर्टेबल पार्टीहरू यो देशमा छन्, थुप्रै छन्। अब सरकार बनाउनको निम्ति नेता चाहिँ कम्फर्टेबल भइदियो भने त्यो चाहिँ खतरा हुन्छ। त्यसैले जुनसुकै कुराहरू सङ्गठन सङ्घ संस्था पनि नेता गतिलो हुनुपर्ने रहेछ। भनेपछि अहिले केपी ओलीलाई अथवा यो सरकारलाई ढाल्नको लागि माओवादी, काङ्ग्रेस र जसपा मिल्छन् भन्ने तपाईँलाई लाग्छ? अनि मिल्न पनि सक्छ, यो इक्वेसन जता पनि हुनसक्छ। यो खालि मेरो भनाइ केपी ओलीसँग पनि हुनसक्छ नि, हुनसक्छ। खालि मेरो भनाइ चाहिँ के हो भने केपी ओलीसँग चाहिँ जसपा मिल्यो अथवा काङ्ग्रेस मिल्यो अथवा माओवादीसँगै सहकारी भयो भने चाहिँ त्यो भारतको कम्फर्टेबल हुन्छ कि हुँदैन नि? फेरि होइन, अघि मैले भने कम्फर्टेबल पार्टीहरू छन्, केपी ओली बाहेकका कम्फर्टेबल। केपी ओली चाहिँ कम्फर्टेबल हो कि होइन? केपी ओली त होइन, त्यसैले त केपी ओलीलाई ढाल्न खोजे हो नि। मैले अघि भने नेतृत्व महत्त्वपूर्ण हुन्छ। नेतृत्वमा केपी ओली नभएको भए त्यो नाकाबन्दी प्रभावी, त्यो भारतसँग यो अहिले नाकाबन्दी त हुँदैन। अब त चीनसँग सम्बन्ध भारतसँग डराएर नबढाएका हुन् अरू प्रधानमन्त्रीहरूले। त्यसैले अब नाकाबन्दी हुँदैन, त्यसमा नेतृत्वको कुरा आउँछ। अहिले माथिको त्यो चुचे नक्सा त्यो पनि नेतृत्वको कुरा हो। अनि यो सबै कुराहरू गर्दा त्यो केपी ओलीको विरोधीहरू चाहिँ चुप्प लाग्ने, चुचे नक्साको बारेमा बढ्ता उ गर्न नसक्ने। यदि प्रचण्डजी कम्फर्टेबलवाला मान्छे हो भनेदेखि माधव नेपालहरू चाहिँ उहाँहरू पार्टीभित्र लोकतान्त्रिक अभ्यास भएन, हामीलाई हेपियो, प्लानमा पारियो, सहमति गरिएन, बैठकबाट भाग्नुभयो प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ नि, उहाँहरू पनि कम्फर्टेबलवाला नै पर्नुभयो। यो सबै तपसिलमा त्यो कुरा अगाडि जे भयो त्यसले जन्माउँदै लगेको इस्यु लोकतन्त्र के। म त माधव झलनाथ जो हुनुहुन्छ कम्फर्टेबल भन्छु। किनभने प्रचण्डले त्यति प्रष्ट भाषामा नेपालीमा बुझ्ने गरेर त्यत्रो कम्फर्टेबल गभर्मेन्ट बनाउँछु भन्दा माधव झलनाथ वामदेवहरू किन कोही नबोलेको? अघि पनि मैले भने किन कोही नबोलेको, किन बोल्नु भन्नुपर्छ पर्दैन? अनि प्रचण्डले आफूले बोलेको कुरो त्यो प्राइम टिभीमा छ त रेकर्ड, अर्कै किसिमले इन्टरप्रेट गरिदियो भन्ने भनेपछि उहाँहरू पनि भारतीय प्रपञ्च अनुसारकै मानिस पर्नुभयो। म प्रचण्ड जत्तिकै कम्फर्टेबल त भन्दिनँ माधव नेपाल र झलनाथ खनालहरूलाई। उहाँहरूमा त्यो भारतीय शक्तिसँग जुझ्ने क्षमतै छैन, त्यो विगतमा देखिसकेको। त्यो आदि प्लस केपी ओलीलाई जसरी पनि झार्नुपर्ने भन्ने जुन ईर्ष्या छ, यो दुईवटा कुरा जोडिएको माधव झलनाथ हाम्रा अग्रज नेताहरूको। भनेपछि प्रचण्डजीको चाहिँ भारतसँगको सम्बन्ध अनि उहाँ त जनयुद्धै भारतबाट सहयोग लिने, भारतबाट तालिम दिने, भारतबाट आर्थिक सहयोग लिने, अनि नेपालमा आएर राजदरबारसँग सहकार्य गर्ने, अनि जनयुद्ध अरे। अनि प्रचण्डको त के कुरा गर्नु भने भारतले गराइदियो त सबै। यो उहाँको कुरा हो। माधव नेपाल र झलनाथ खनालको चाहिँ नि केपी ओलीसँग केपी प्रतिको ईर्ष्या हो। केवल ईर्ष्या? केवल ईर्ष्या।
म धेरै केही भन्दिनँ। केपी ओलीसँग जुझ्नको निम्ति केपी ओली भन्दा सक्षम, जानकार, दूरदृष्टि भएको मान्छे यो देश चलाउँदा अहिले केपी ओलीले धेरै सकारात्मक कुरा गरेका छन्। यस्तो त गर्नु पर्यो नि। हामी माधवकै पक्षमा, माधवकै पिछा लाग्छौँ नि। केपी ओली चाहिँ काम गर्न नसक्ने निकम्मा हुन् भने झलनाथकै पक्षमा लाग्छौँ नि हामी। त्यसैले यो काम गर्न सक्नुपर्छ के, काम गर्न सक्नुपर्छ। उहाँहरू चाहिँ प्रधानमन्त्री चाहिँ स्वेच्छाचारी हुनुभयो, एकमनावादी हुनुभयो र क्रमशः चाहिँ तानाशाही पथमा त्यो त सब आरोप। केपीले लोकतन्त्र मास्यो अरे, अनि संविधान मास्यो अरे, अझ भन्दै थिए हिन्दू धर्म ल्याउँछ अरे के, सब प्रपञ्च। अनि माधव नेपालले 15 वर्ष चलाउँदा माधव नेपालले पल्लै कुनामा फालेको मान्छे मध्येको म पनि त हुँ। म जिल्लामा मेरो स्थिति राम्रो हुँदाहुँदै 51 सालमा टिकट दिँदै थिएँ, त्यही गुटले गर्दा हो। 64 सालमा टिकट दिँदै त्यही गुटको कारणले गर्दा हो। अनि मलाई पार्टीमा कहिले पनि प्रमोट नगर्ने त्यही गुटको कारणले हो। सम्पूर्ण अवस्थामा त मदन भण्डारीको त्यो असामयिक निधन हुनु नै मेरो राजनीतिक दुर्भाग्य पनि हो। सबै मदन भण्डारीले मलाई चिन्नुहुन्थ्यो, जान्नुहुन्थ्यो यो केटा कस्तो छ भनेर। अब माधव नेपालको हात परेपछि पार्टीको बागडोर, अनि माधव नेपालले के गर्नु, पेल्न सिवाय के गर्नुभयो? अहिले यो घनश्याम भुषालहरूलाई कतिसम्म पेल्नु भएको थियो। त्यसैले एकचोटि एउटा कालखण्डमा पेलियो भनेर त्यो सँगै नहुने भन्ने यस्तो चाहिँ मेरो त्यो सेन्स, कमन सेन्स नभएको कुरा चाहिँ हुँदैन मेरो। तर उहाँले के चाहिँ गर्नु भएन, के चाहिँ गर्नु भएन। अनि जसले सारा कुरा एकलौटी गरेर पेल्दा पेल्दा केपीलाई पेल्या होइन त माधवले नै। तर माधवलाई बचाउने त केपीले नै हो। यस्तो हुन्छ। आफू सत्तामा हुँदा, शासनको बागडोरमा हुँदा जे गरे सब बिर्सेर हामी जिउँदैछौँ त, लाखौँ एमाले भित्रका कार्यकर्ता। तर एमाले भित्र अनि अहिले केपीले भन्नु मिल्छ सोझो मानिस, इमान्दार मानिस, नन करप्ट मानिस भनेर चाहिँ त माधव नेपालकै नाम लिन्छ नि त होइन। त्यो बिस्तारै भ्रम चिरिँदै जान्छ। हिजो अस्ति कान्तिपुर टेलिभिजनले हो क्रिस्चियनिटीसँग जोडेर माधव नेपाल आएको थियो नि, त्यो त्यसै आयो। अरू पनि कुराहरू छन्, अब प्रमाण पेश गर्न सक्दिनँ, त्यसैले मलाई बोल्न गाह्रो भएको छ। उहाँहरूको चाहिँ भनाइ चाहिँ यो डन गुन्डा पाल्ने, धन चलाउने, गुन्डा चलाउने, कुटकाट सम्पूर्ण गरी छोटकरीमा कोसँग छैन? सबैसँग छ। माधवसँग छ र त्यस्तो सबैसँग छ। साधारण देखिन्छ सबैको उहाँको लवाई, बोलीचाली, व्यवहार मित्रवत छ। बिल्कुल बेठिक, बिल्कुल बेठिक। हामी भोग्नेलाई थाहा छ। सबै नेताहरूको पछाडि जो पनि समर्थक हुन सक्छन्। त्यसैले सबै नेताहरूको पछाडि जो पनि समर्थक हुन सक्ने भएपछि डन, गुन्डा, भ्रष्ट, बिचौलिया यो सारा मान्छेहरू हुन्छन्। त्यो अब अनुसन्धान गरे प्रष्ट भइहाल्छ। त्यसकारण नगर्दाखेरि केपी ओली भन्दा माधव नेपालसँग कम होला नि त? होइन, त्यस्तो त म ठान्दिनँ। हिजो अस्तिका केटाकेटीहरू कालो सिसा भएको गाडी, शानदार गाडी चढेर हिँड्छन्। म 45 वर्ष राजनीति गरेको मान्छे, म 26-27 सालदेखि कम्युनिस्ट पार्टीको समर्थक भएर आएको मान्छे हो। 31-32 सालदेखि त पार्टीको गतिविधिमै जुटेर आएको मान्छे हो। म त मोटरसाइकलमै छु नि त। अहिले त गाडी किन्न सजिलो पनि हुन्छ। तर त्यत्रो महल, त्यत्रो सोफिस्टिकेटेड लाइफ कसरी आयो त्यो माधवको मान्छेसँग? त्यसैले मैले भनेको अवास्तविक कुरा गर्नु हुँदैन। सबै नेताको पछाडि सबै खाले समर्थक छन्। उहाँलाई हेर्ने एउटा जुन नजर छ नि, साधारण, सुशील, भद्र, बिल्कुल बेठिक। त्यो सबै नेताहरू बिल्कुल बेठिक। अब माधव नेपालको कुरा कसैले सोचेको थियो त्यो क्रिस्चियन त्यो धर्मवालासँग यत्रो वर्षको एट्याचमेन्ट के? अनि त्यो सङ्गठनको अनि प्रधानमन्त्री हुँदै केपी ओली चाहिँ 3 रात चाहिँ तपाईँको सोल्टिमै गरेर म ल्याउँछु कुरा। त्यत्रो वर्ष सानो टोलिया कार्यक्रममा पनि भूतपूर्व प्रधानमन्त्री, पार्टीको नेता विदेश गएकै। हामीले त क्वेसन पनि गऱ्यौँ, के हो यो तरिका, यो त बेइज्जत भयो हाम्रो पार्टीको भनेर भन्थ्यौँ हामी एमाले हुँदै। तर त्यो क्रिस्चियन सङ्गठनसँग जाने, क्रिस्चियन सङ्गठनको कमिटीमा प्रमुख भएर बस्ने, हर्ताकर्ता हुने, यो के हो? धर्म परिवर्तनलाई मैले यताउता म केही भन्दिनँ, आफ्नो मान्छेको व्यक्तिगत इच्छा हो। तर एउटा ठुलो नेताले के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने कुरा हो। म एकचोटि जर्मनी गएको थिएँ। जर्मनीमा त्यो
विश्व प्रसिद्ध धर्मगुरुहरू हुन्छ नि त बुद्धिस्ट, भियतनामको भने जस्तो लाग्यो, नाम मैले बिर्सेँ, मैले मेरो ज्यादा ध्यान दिने विषय पनि थिएन। मलाई साथीहरूले लानुभयो, त्यो गुरु आएको छ भने, के हो म त यो धर्मसर्म त जाँदिनँ भने, तर अब साथीकोमा बसेको थिएँ, जर्मनीमा घुम्न गएको थियो। अनि गएको त मलाई त्यो धर्मगुरुले, बुद्धिस्ट गुरुले, तपाईँ पार्टीको ठुलो मान्छे हुनुहुँदो रहेछ, सांसद हुनुहुँदो रहेछ, हामी विश्वव्यापी एउटा नेटवर्क बनाएर काम गरौँ, नेटवर्क छ भनेर मलाई भने ती गुरुले। मैले भने म कम्युनिस्ट पार्टीको मान्छे, मेरो पार्टीले इजाजत दिँदैन, म यो काम गर्न सक्दिनँ भनेर निस्केँ। म चाहिँ निस्किने। अनि हाम्रो माधव नेपाल चाहिँ क्रिस्चियन धर्मवालाको कार्यकर्ता हुने, अर्को यो बुद्ध धर्मवाला पनि सङ्गठनसँग पनि जोडिएको छ माधव नेपालको नाम, त्यस्तो पनि हुन्छ। अनि यो सब त बाहिर त मान्छेलाई थाहा छैन, व्यक्तिगत कुरा भनेर हामीले भनेनौँ। हिजो अस्ति कान्तिपुर टिभीमा आएपछि के त उहाँको क्रिस्चियनिटी प्रमोट गर्नुमा भूमिका रह्यो नेपालमा? रहेन त, रह्यो नि। अनि यहाँ नेपालमा अघि तपाईँ भन्दै कार्यक्रम भयो हो, कार्यक्रम भइसकेपछि मलाई थाहा छ माधव नेपालले प्रधानमन्त्री केपी ओलीलाई यसो गरौँ उसो गरौँ, माधव नेपाल जस्तो मान्छेले यसो गरौँ उसो गरौँ भनेपछि प्रधानमन्त्री गइदिनु भयो। प्रधानमन्त्रीको हामीले व्यापक आलोचना गऱ्यौँ। कुनै पनि धर्म मान्नेहरूको धार्मिक संस्थाहरूमा कार्यक्रममा जानुपर्छ प्रधानमन्त्री भएपछि। अस्ति किन त्यो के पूजा गरिस् पशुपतिमा भन्थे नि, पशुपतिको पनि प्रधानमन्त्री नै हो नि, केपी ओली हो कुनै पनि यो कार्यक्रमहरूको। त्यसैले त्यो प्रधानमन्त्री त्यहाँ जानुहुन्न भन्ने नै होइन, तर प्रधानमन्त्रीले त्यहाँ त्यो हुने हुन्छ नि, त्यो त माधव नेपालले हामीलाई पनि थाहा छ नि, झल्झली थाहा छ कि उहाँले लैजानु भएको, उहाँले लानुभएको। अनि माधव नेपालले जाउँ भनेपछि प्रधानमन्त्री एउटा कुरो जुनसुकै कार्यक्रममा जान पनि मिल्छ होइन, त्यो सौजन्यताको लागि। त्यस्तो भनेपछि त्यहाँ माधव नेपाललाई खुसी गर्नको लागि केपी ओली जानुभयो, माधवको कारणले जानुभयो, मलाई थाहा छ। केपी ओलीको कुनै संलग्नता होइन, त्यस्तो होइन। केपी ओलीले माधव नेपाल जति जे गर्नुभयो त्यो बारेमा त्यस्तो केही पनि छैन। तर अब हामी चाहिँ सुन्नुहोस् है, होइन केपी ओली जस्तो अड्डी लिने मान्छे माधव नेपालले यता जाउँ हजुर उता जाउँ अध्यक्षजी भन्दै जाने मान्छे होइन। यस्तो छ, अड्डी लिनुपर्ने ठाउँमा केपी ओलीले अड्डी लिनुहुन्छ, तर यो सबै ठाउँमा त अड्डी हुँदैन नि। एउटा कुरो जुनसुकै संस्थाको काममा पनि प्रधानमन्त्री गइदिनुपर्छ। यो 28 फागुनको निर्णयमा चाहिँ केपी ओली कति अडिनुहुन्छ? अडिनुपर्छ भन्छु म। यसले पार्टी नै विग्रहमा लैजान आँट्यो नि? लाँदैन, केपी ओलीको नेतृत्व स्वीकार्नुपर्छ। समानान्तर कमिटीहरू गठन भइसके, त्यही म भन्छु। प्रचण्डसँग सल्लाह गरेर त्यहाँको एजेन्डा यहाँभित्र ल्याउनु हुँदैन। केपी ओली पार्टी अध्यक्ष हुन्, केपी ओलीको नेतृत्व स्वीकार्नुपर्छ। सारा मान्छेहरूले पुरानो कुरा नेकपा हुँदाको जुन तिक्तता त्यो छोड्नुपर्छ, अब काम गर्नुपर्छ। तर म एमाले भयौँ, हामी सर्वोच्च अदालतको फैसलाका कारण एमाले भयौँ, एउटै पार्टी हो, तर म यसो गर्छु भनेपछि त्यस्तोलाई जिम्मा दिन सकिन्छ? मै अध्यक्ष भए पनि म जिम्मा दिन सक्दिनँ। म नेकपा एमालेको अध्यक्ष, अनि एमाले ढुट्टो पार्छु भन्नेहरूलाई म कसरी जिम्मा दिन्छु? उहाँहरू त्यो भन्दै हुनुहुन्छ म एमाले बनाउँछु गर्छु, अब राम्रो गर्ने भनेर भन्दा त केपी ओलीले त्यसो भन्दै माधव झलनाथले त्यसो भन्दै केपी ओलीले जिम्मा दिनु भएन भने केपीसँग हामी कुरा गर्छौँ नि, केपीको आलोचना गर्छौँ। 4 र 5 गते उहाँले राष्ट्रिय भेला गर्नु भएको छ र त्यसमा ब्यानरमै लेखेको छ नेकपा एमालेलाई अझ सुदृढ बनाउनको लागि, सशक्त बनाउनको लागि भनेर। त्यो नारा बनाएर सुदृढ बनाउने सशक्त बनाउने होइन, ब्यानर त्यो भयो, तर गतिविधि त्यो छ। समानान्तर कमिटीहरू बनिरहेछन्, समानान्तर कमिटी नबनाउनुहोस्, सँगै मिलौँ, हाम्रो हरेक गतिविधिहरू पार्टी निर्माणको निम्ति हुन्छ भन्ने देखाउनु पर्यो, भन्नु पर्यो। नेकपा काल बिर्स्यौँ भन्नु पर्यो। केपी ओलीलाई चाहिँ माधव नेपाल र झलनाथ खनाल यहाँ नरहुन् भन्ने चाहना छ? त्यस्तो चाहना होइन, नरहुन् भन्ने नै होइन। नत्र त्यत्रो ठुल्ठुला नेताहरू, वरिष्ठ नेताहरू नत्र अदालतको फैसलापछि आउनुभयो, सँगै बसौँ ल ठिक छ भनेर केपी ओलीले पो बोलाउनु पर्ने हो त होइन? केपी ओलीले बोलाउनु पर्ने, तर बोलाउनु पर्ने व्यक्तिहरू पात्रहरू छ नि। यति साह्रो चाहिँ, अनि केपीलाई त त्यो मार्न मिल्ने भने त मार्थे नि त, राजनीतिक मृत्यु त गराएको हो नि केपी ओलीलाई।
यदि माधव झलनाथ प्रचण्ड सफल भएको भए केपी ओलीको त मृत्यु भएको नि त राजनीतिक त। अनि यस्तो मान्छेसँग एकअर्कामा निकट भइहालोस् भन्न त गाह्रो। बाहिरबाट हामीले हेर्दा त्यो वार्ता संवाद हुनुपर्छ भन्ने लाग्छ, हुनु पनि पर्छ, तर त्यो तिक्तता त्यो डिग्रीसम्म पुगिसकेको समस्या हो नि त। अब त्यो जस्ताको तस्तै जुन तितोपना छ त्यो तितोपना अहिले जस्ताको तस्तै लिएर म त्यसै गर्छु। केपी ओलीलाई सिध्याउने हो, केपी ओलीको प्रगति विरुद्ध जुझ्ने हो, अनि सके कब्जा नसके विद्रोह। यो एजेन्डा ल्याएपछि अनि त्यस्तो बोल्नेहरूलाई जिम्मेवारी कसरी दिने? तर अघि एउटा कुरा तपाईँले प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो नि, 19 बुँदे यदि प्रचण्डले फिर्ता लिएको भए नेकपामा सायद यत्रो ठुलो विग्रह आउँदैन थियो होला। त्यो चरण पनि सिद्धियो। अब अहिले नेकपा एमालेमा 28 फागुनको निर्णय त्यो 19 बुँदेसँग तुलना गर्ने मिल्ने खालको छैन। भोलि कालान्तरमा यदि केपी ओलीले 28 फागुनको निर्णय फिर्ता लिएको भए नेकपा एमालेमा समानान्तर कमिटी बन्ने थिएन, विद्रोह हुने थिएन, विग्रह हुने थिएन। इतिहासले त कालो पोत्छ नि। समानान्तर कमिटी बन्ने थिएन भन्ने भन्नुभयो, पहिलेदेखि बन्न थालेको छ है। यो 28 पछाडि मात्रै होइन, अगाडिदेखि बनिएको छ। अनि त्यो केपी ओलीले 28 गते गरेको निर्णय फिर्ता लिनुहुन्न भन्छु। किन हुन्न भने योभन्दा ठिक अगाडि मैले भनिसकेँ। त्यसकारण पार्टीको निम्ति म गर्छु भन्ने भन्नु पर्यो नि त। सके कब्जा गर्ने नसके गर्ने यो निर्णय, त्यस्तो निर्णय जुन निर्णयले पार्टीमा विग्रह ल्याउँछ भने त्यसको अभिभावकले सोच्नु पर्यो। त्यो बिग्रेको त्यो बहुत खतरनाक निर्णय त भएकै छैन नि। महाधिवेशन आयोजक कमिटी बनाएको छ, जिम्मेवारी विहीन। हेर्नुस् त 101 जिम्मेवारी त केपी ओलीकै मान्छे पनि त जिम्मेवारी विहीन त भए नि। हैन, तर माधव नेपालतिर भएका मानिसहरू पनि हेर्नुस् त 101 छन्। सबैलाई गरे। घनश्याम भुसाल छन्, योगेश भट्टराई छन्, तपाईँको गोकर्ण विष्ट छन्, रामकुमारी सारा छन् नि त मानिसहरू। यी अथवा माधव नेपालतिर लाग्ने बित्तिकै ती चाहिँ कागजको खोस्टा हुने त होइन नि त। अनि केपी ओली समूहभित्रका अहिले तपाईँले नाम लिएको भन्दा बडा सिनियर मान्छेहरू पनि छन्, उनीहरूको पनि त जिम्मेवारी खोसिएको छ। र कसलाई जिम्मेवारी त्यो तत्कालको लागि पार्टी परिचालनको निम्ति कसलाई जिम्मेवारी दियो भनेर भन्दा केपी ओलीले आफूलाई पार्टी बनाउने काममा यो मान्छे लाग्छ भन्ने मान्छेहरूलाई जिम्मेवारी दिएको छ। अनि अरूलाई किन दिएन? दिनुहुन्न। मैले अघि भने किन दिनुहुन्न भन्दा एमाले सके कब्जा गर्ने, नसके विद्रोह गर्ने, केपी ओलीको विरुद्धमा लडिन्छ। केपी ओलीको प्रवृत्ति अरे केपी प्रवृत्ति के छ? अध्यादेश के गैर संवैधानिक थियो, अनि संवैधानिक परिषदको सम्बन्धी त्यो कुराहरू गलत थियो, त्यो एसिड आक्रमण गर्नेहरूको विरुद्धको अध्यादेश गलत थियो, अनि महिलामाथिको अत्याचार बलात्कारको गलत थियो, अनि केपीले अहिले जे गरे त्यो गलत हो। अनि केपी ओलीको कुन प्रवृत्ति विरुद्ध लड्ने त भन्दा केपीले पेले होला। यो केपी भन्दा धेरै पेले त माधव झलनाथहरू हुन् नि। अनि केपीको कुन प्रवृत्ति विरुद्धमा जुझ्ने भने संविधानमै नभएको अधिकारको प्रयोग गर्दै संसद विघटन त अरूले गरे। अनि संविधानमा प्रधानमन्त्रीले विघटन गर्न नपाउने भन्ने कहाँ लेखेको छ? पाउने भन्ने कहाँ लेखेको छ? खालि प्रचलन अदालतले होइन, सकियो। प्रधानमन्त्रीले यो गरेको काम गलत छ भनेर उसले फैसला गर्छ। हाम्रो संविधानमा लुपहोल छ। सर्वोच्च अदालतको निर्णयलाई सम्मान गर्दै म के भन्छु भने अदालतले त्यो फैसला गरिसकेपछि त प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्यो नि। होइन, नैतिक प्रश्न उठ्यो, तर यो यस्तो लडाइँ चलिरहेको छ। यो लडाइँ भएपछि यो नैतिकता धेरै कुराहरू यस्तो नैतिकताको कुरा गऱ्यो भने त उहिले प्रचण्डले राजनीति छोड्दै हुन्थ्यो। उनको नैतिक बन्धन छैन त। 17,000 त महासचिवै त्यागेको होइन र पार्टी हारेपछि। अनि पछि चाहिँ किन फेरि मर्यादा गरेर भएको त? कसले टिकायो माधव नेपाललाई? त्यसैले नि होइन, यहाँनिर दुईवटा कुरा नि। त्यो जब कटवाल काट्नु पर्यो प्रचण्डले राजीनामा दिए, जब पार्टी 33 सिटे भयो त्यसपछि माधव नेपालले महासचिवबाट पद त्याग गरे। नैतिकताका यी उदाहरण त हुन् नि त। होइन, यो कति बेला के गर्ने भन्ने बारेमा अहिलेको यी कुराले प्रधानमन्त्री, हाम्रो अहिलेको प्रधानमन्त्रीलाई यो कुनै नजिर हुँदैन नि। यी कुराले कुनै पाठ सिकाउँदैन। होइन, म अघिको कुरा पनि गर्छु है। म संविधानको कुरा प्रधानमन्त्रीले गर्न नपाउने भन्ने छैन, पाउने भन्ने छैन। म राम्रो थाहा छ संविधान सभामा संविधान बनाउँदा प्रधानमन्त्रीले जुनसुकै अवस्थामा पनि विघटन गर्नुहुन्न भन्ने प्रश्न थियो, संविधानमा लेखिनु पर्थ्यो। अनि संविधानको धारा 76 को 7 बमोजिमको एउटा माननीयले
माननीय प्रधानमन्त्री हुन्छ, उसले विश्वासको मत प्राप्त गरेन भने त्यो अल्पमतको प्रधानमन्त्रीले गरेको सिफारिस चाहिँ हुने। अनि यो वेस्टमिनिस्टर सिस्टमको हो, अब कम्प्लिटली त्यो त होइन। अब यसमा प्रधानमन्त्री शक्तिशाली हो यो सिस्टमको, यसमा बहस गर्न सकियो होइन, तर यही लाइन पुरा गर्छु। अब त्यो 76-7 को एउटा प्रधानमन्त्रीले चाहिँ गर्न सक्ने। अब त्यो तपाईले बनाएको संविधान भावनाले लोगो अहिले पनि लागिराख्नु भएको छ। हिजोको संविधान सभामा 76-1 कोले चाहिँ नपाउने भन्ने हुँदैन। संविधान बनाएको तपाईले, अब म तपाईलाई पो सोध्ने हैन, म एकदम एक लाइनमा भन्छु, संविधानमा धेरै लुप होल्स छन्। यस्तो 5 मुखे संविधान रहेछ हो, तपाईले 7 मुखे 10 मुखे जे पनि भन्नु रहेछ, र तपाईले हिजो लड्डु किन खाएको होला यो विश्वकै उत्कृष्ट संविधान भनेर पो मलाई आज अनौठो लागिरहेछ। त्यो अनौठो त मलाई लाग्छ। मैले संविधान पढेँ, संविधान निर्माताहरू जुन छन् संविधान सभाका साथीहरू, त्यसबेला अचम्म लाग्छ के मलाई के अचम्म। दुईटा लाइन छ। एउटा कुरो 64 सालको संविधान सभा आउँदा यो चाहिँ विश्वमै नभएको, एक जुगमा एक दिन आउँछ, त्यसो नभन्नुहोस् न। यो 64 को संविधान सभाले संविधान बनाउन सकेन भने के गर्नुहुन्छ भनेको। अहिले यो तत्कालीन संविधान सभाका सदस्यहरू छन् नि, संविधान सभाका सदस्य अरे के, अहिले पनि वर्तमान सदस्य जस्तो यो बेठिक छ भन्छु हुँदैन। आखिर मैले भने जस्तै 64 कोले बनाएन, पछिल्लोले बनायो। यो एक युगमा एक युग भन्ने त हाम्रो सुभाष नेमाङ हो नि, होइन अरू पनि हो, धेरै मान्छे होइन। उहाँ अध्यक्ष भएको नाताले त उहाँको त यो त मुखमै कण्ठ थियो, रुद्री चण्डीको मन्त्र थियो नि। धेरै मान्छेले, सुभाष नेमाङ मात्र होइन, धेरै मान्छेले भने यो बेठिक हुन्छ। सुभाष नेमाङलाई भन्नु भएन, तपाईँहरू त घर पनि नजिकै परे, पार्टी त होइन। अब त्यो त अहिले पुरानो एजेन्डा भएर त्यो गरिएन। त्यसैले संविधान यस्तो भद्रगोले छ, तपाईँले 5 मुखे 7 मुखे 10 मुखे जे पनि हुन्छ। नेपाल सरकारको एउटा ऐन छँदैछ, त्यो ऐन विरुद्ध संविधान बनाए, अनि संविधान बनाइसकेपछि अहिले जुन संविधानसँग बाज्ने ऐन छ नि, त्यो सुधार्नु पर्छ पर्दैन, त्यसमा दिमागै पुग्दैन। अनि युवा गयो, युवा शब्द राख्यो, अपाङ्गता भएको गयो त्यो राख्यो, महिला गयो, संविधान त्यस्तो हुन्छ। अनि संविधान सभा सदस्य गर्व गर्न सुहाउँछ। त्यस्तो कच्चा काम यो संविधान त नि यति धेरै काटछाट गर्न सकिन्छ नि, कति छ ठाउँ। अनि यस्तो यो के, म आजभोलि पनि भन्छु साथीहरूलाई, अनि तपाईँहरू संविधान सभा सदस्य भन्नुहुन्छ, के बनाउनु संविधान भन्दा उहाँहरूसँग तर्क छैन। त्यसैले यस्ता धेरै कुराहरू हुन्छन्। संविधान कमजोर छ, तर कमजोर भनेको कमजोरै मात्रै होइन, यसले अगाडिका संविधानहरूले एड्रेस नगरेका धेरै विषयहरू ल्याएको छ, तर भित्र कच्चा धेरै कुराहरू छन् कि। यो संविधानको ओनरसिप आज कसले लिइराखेको छ? ओनरसिप त त्यो त्यसबेला जसले सही गरेनन् ती बाहेक सबैले, भनेको मधेस केन्द्रित दलहरूले जसले सही गरेनन् उनीहरू बाहेक सबैले ओनरसिप लिनुपर्छ भनेको तपाईँहरूले लिइराख्नु भएको छ, कङ्ग्रेसले लिइराखेका छ, प्रचण्डहरू सबैले लिइराखेका छ। त किन लिनै पर्छ? बाध्यता बस। अघि तपाईँ नैतिकताको कुरा गर्दै हुनुहुन्थ्यो। अब नैतिकताको नि त्यो परिभाषा हुँदो रहेछ। म त भन्छु अहिले केपीले जे गर्दैछन् यो राष्ट्रको निम्ति ढाले ढाल न। पहिला नाकाबन्दीको बेला नि हामीले त त्यही सुझाव दियौँ केपी ओलीलाई, तपाईँले खुरुक्क न त्यो भारतीय इसारामा चल्ने मान्छेलाई जिम्मा दिनु हुँदैन भने मेरो प्रश्न सङ्केत, हाम्रो प्रश्न सङ्केत प्रचण्डलाई थियो, दिनु हुँदैन, ढालुन ढल्नुहोस्, भयो त्यही। अहिले पनि मेरो त भन्ने त्यही छ। केपी ओली चाहिँ प्रधानमन्त्री नहुने बित्तिकै, यो देशको नेता नहुने बित्तिकै, अर्को कोही आउने बित्तिकै भारतले त यसो गर उसो गर, भारतसँग त्यो ठाडो शिरमा कुरै गर्न नसक्नेहरू भयो। व्यक्तिवाद भएन र यो? व्यक्तिवाद होइन, राष्ट्रको कुरा हो यो। यो त व्यक्तिले एउटा व्यक्तिलाई यो महामानव बनाएर एउटा महान यस्तो यो त भगवान भगवान होइन। म पटक यो कम्युनिस्ट पार्टीमा किन यस्तो होइन, यस्तो देव बनाउने, यस्तो अनि पछि दानव पनि बनाइदिने होइन। पटक मैले भन्ने गरेको छु अरू धेरै टेलिभिजनहरूमा, जसले राम्रो काम गरेको छ उनको प्रशंसा गरौँ, उनले राम्रो काम गरे सम्मको तहमा हामीले प्रशंसा गर्नुपर्छ। अनि अहिले यो भित्तामा 4 जनाको नाम टाँसौँ, 4 जना पूर्व प्रधानमन्त्री केपी, प्रचण्ड, माधव, झलनाथ सबै टाँसौँ, धेरै कुराहरू इन्डिकेटर्स राखौँ, अनि नम्बरिङ गरौँ। केपी ओली तेस्रो नम्बर
दोस्रो नम्बर चौथो नम्बर पर्ने बित्तिकै अहिले केपीको साथ छोड्छु म। त्यसैले यो देवत्वकरण होइन कि मान्छेले जति गरे त्यति श्रेय दिनु पर्यो नि। तपाईँलाई यो कतै यस्तो त अलिकति कहिलेकाहीँ चाहिँ व्यक्तिगत उसले पनि काम गर्छ क्या? तपाईँले अब केपी ओलीले चाहिँ अलिकति मद्दत गरे, आफ्नो अब बहिनीलाई पनि मन्त्री बनाए, त्यसकारण अब मैले चाहिँ साथ दिनुपर्छ, केपीलाई के गर्नु, नाता सम्बन्धको नि कुरा छ भन्ने कुराले त काम गरिरहेको छ। अब समय कति छ मलाई थाहा छैन। मदन भण्डारी हुँदा नै केपी ओलीसँग सबैभन्दा बेसी झगडा गर्ने पनि मै हुँ। केपी ओलीको एउटा भाषा चाहिँ म तपाईँलाई सुनाउँछु। हामी चाहिँ अब जिल्ला पनि एउटै, झापा पनि एउटै, तेह्रथुम पनि एउटै, अनि अब नजिक त्यत्तिकै गफ गर्दै हामी ठट्टा रेला धेरै गर्छौँ प्रधानमन्त्रीसँग। त्यस बेला केपीले भनेको अहिले पनि म सम्झिन्छु। म त कार्यकर्ता हो नि, तर मैले त्यो गलत प्रवृत्तिको विरुद्धमा भयङ्कर जुधेँ माधव नेपालको नेतृत्व हुँदा। यो अष्टलक्ष्मीको यो बोगटी प्रकरण छ नि, त्यसको एउटा प्रमुख व्यक्ति म पनि हो। त्यसमा खुब जुधियो, यो लामो हुन्छ। केपी ओलीसँग झगडा गर्दै केपी के भन्नुहुन्थ्यो भने, हेर सुब्बा तिमी जति धेरै ठट्टै ठट्टामा है, हेर सुब्बा तिमी जति धेरै बोले पनि मैले एकचोटि बोलेँ भने त्यो चाहिँ प्रभावी हुन्छ है भनेर भनेको। उता त्यो संसद भवन पहिलाको पर थियो, त्यहाँबाट यता दलको अफिसमा, अहिलेको दलको अफिसमा आउँदा त्यो ढोकामा छिर्दै गर्दा केपी ओलीले भनेको अहिले पनि सम्झिन्छु। त्यसैले केपी ओलीसँग म भयङ्कर झगडा गर्ने मान्छे पनि हुँ। म सबैसँग झगडा गरेँ, मनमोहनसँग झगडा गरेँ राम्रो होस् भन्नको निम्ति। अनि अहिले मैले अघि टेबल बनाउँ र इन्डिकेटर्स तोकौँ र गरौँ भने नि त्यही हो कुरा। केपीको नम्बर प्रचण्ड माधव झल्लाभन्दा मुनि हुने बित्तिकै केपीलाई छोडिदिन्छु म। तर केपी ओलीलाई अहिले मैले समर्थन गरेको कारण के भने उनीसँग दृढता छ, राष्ट्रवादी भावना छ, राष्ट्रको नेतृत्व गर्न सक्छ। तपाईलाई तपाईको परिवारलाई लगाएको गुणले खिचेको त होइन? होइन, त्यस्तो होइन। मेरो बहिनी 35-36 सालदेखि मण्डलेसँग जुझेर हो, विजय सुब्बा पार्टीमा थियो, त्यसकारण बहिनीलाई पार्टीले लिइहाल्नुपर्छ भन्ने सोच्यो। विजयको बहिनी भएको कारणले त्यो वातावरण बन्यो। मेरो बहिनी नेता हुनुको वातावरण मेरो कारणले बन्यो। तर उसको आफ्नै त्याग छ। 35-36देखि जुझेको मान्छे। झापामा त म त जागिर थिएँ। झापामा त मेरो दाजु र बहिनीलाई त सानो राजनीतिक घटना घट्ने बित्तिकै पक्रेर लगिहाल्थ्यो। त्यति साह्रो जेल परिरहने उहरू। त्यस कारण त्यतिको मान्छेलाई, त्यतिको क्षमतावान महिलालाई त लाँदा त के भयो र? मेरो बहिनी भएको कारणले प्रश्न गरेको होइन, त्यो गुणले तपाईँलाई चाहिँ ऋणी बनाएको त होइन? त्यस्तो केही पनि होइन। म अहिले पनि म भन्छु केपी ओली प्रधानमन्त्री भइरहनुको निम्ति जरुरी छ देशको निम्ति। मलाई मन्त्री हुनु नहुनुसँग ठुलो कुरो होइन। तपाईँ नेतृत्वमा आउनको निम्ति जे वातावरण तयार गर्नुपर्छ त्यस बेला विजय सुब्बा चाहिँदैन भने चाहिँदैन। किन मन्त्री हुने बित्तिकै ठुलो इज्जत हुँदैन। केपी ओली प्रधानमन्त्रीबाट हट्नु हो भने के हुन्छ? हट्नु हो भने इन्डियाले राजनीति गर्छ, कम्फर्टेबल राजनीति हुन्छ। हाम्रो कम्युनिस्ट पार्टीहरूमा चाहिँ यो भारत एउटा भूतै भनेर बसेको छ है? होइन, त्यो भूतसँग किन डराउनु त? कम्फर्टेबलवाला पार्टी छन् नि, यो भूतसँग किन डराउनु पर्दैन। लाखौँ करोडौँ जनताले साथ दिन्छन् यहाँ होइन। केपी ओलीलाई सामान्य मान्छेले पनि, नन पोलिटिकल टाइपका मान्छेले पनि मलाई फोन गरेर भन्छन् म त केपी ओलीको मान्छे है भन्छन्। होइन, के हो तपाईँलाई राजनीति कसरी चासो आयो भनेको यसो हेऱ्यो, सबै नेता हेऱ्यो, केपी नै गतिलो, केपी ओली भन्छ। हजारौँ लाखौँ किन केपी ओली भनेपछि ऊ भर्यो, सबैसँग छ, सबै नेतासँग। मूल्याङ्कन गर्दाखेरि त यसरी नै मूल्याङ्कन हुन्छ नि। हिजो केपी ओलीले नाकाबन्दीसँग लड्नुभयो, उहाँले नम्बर पाउनुभयो। सरकार चलाउनु भयो, नम्बर पाउनुभयो। सरकार चलाएर धेरै कामहरू गर्नुभयो अनि पनि नम्बर पाउनुभयो है। अनि राष्ट्रवाद त्यसपछि तपाईँको दुईवटा पार्टीलाई जोड्नुभयो, झन् ठुलो नम्बर पाउनुभयो है। त्यसपछि एउटा ठुलो बहुमत प्राप्त गर्यो। कम्तीमा पनि कम्युनिस्ट पार्टीको ठुलो बहुमत भनेको त ओहो, केपी ओलीको नेतृत्व हुँदाखेरि त्यो पनि नम्बर प्राप्त गर्यो। तर अब त्यो चुचे नक्साको कुरा थपौँ, चुचे नक्साको कुराहरू पनि थपौँ। अरू चाहिँ चुचे नक्साको वकालत गर्दा अरू डराउने। अब ग्राफ झर्दै आएको छ नि, सगरमाथाको चुचुरोमा पुगेपछि त झर्नै पर्छ। हेर्नुहोस्, होइन यस्तो छ, चुचुरो चढ्नुभन्दा अवतरण चाहिँ ओह्रालो लानु चाहिँ बडा डेन्जर हुन्छ। हाम्रो पासाङ लामु शेर्पाले
अवतरण गर्दाखेरि ज्यान गुमाउनु पर्यो। तपाईँको आज केपी ओलीको अवस्था होइन तपाईँको शब्द ग्राफ झर्ने छ नि, डिक्लाइन भएको कुरा म त त्यो स्वीकार्दिनँ। मान्दिनुहुन्न? त्यो किन मान्दिनँ? मलाई तपाईँलाई दुईवटा मात्र उदाहरण दिन्छु। एउटा, उहाँले जोड्नुभयो, नेकपा बनाउनुभयो, एमाले र माओवादी जोडेर। अघि तपाईँले नेकपा छर्ल्याम छुर्लुममा भयो, एमाले एकातर्फ माओवादी अर्कोतर्फ। त्यसको एमाले भित्रै पनि त उहाँले चाहिँ मिलाउनु सक्नु भएको छैन। माधव नेपालहरूको अर्को पक्ष, उहाँ अर्को पक्ष। उहाँ त एउटा केपी गुटको मात्र अध्यक्ष हुनुभयो नि त आज आएर। यो सबै जे गर्नुभयो र हाई भए त्यो छँदैछ। अनि प्रोफाइल डिक्लाइन हुँदै आयो भन्नुभयो, एमाले दोष त नेकपा दोष त यो के त्यो कारण केपी ओली होइनन्। मैले छोटोमा भने केपी ओली कारण होइनन्, कारण अरू नै हुन्, कम्फर्टेबल कारणहरू हुन्। अब केपी ग्राफ घट्यो भन्ने मलाई लाग्दैन। तर कम्फर्टेबल सरकार बनाउनेहरू, कम्फर्टेबल पार्टीहरू छन् नि, यी पार्टीहरू होइन देशैभरि केपीको घेराबन्दी गर्ने जुन छ सञ्चार माध्यम लगायतका सारा यो कारणले ग्राफ घटे जस्तो लाग्छ। तर मैले भने नि ग्राफ घट्दैन, किनभने अघि बोर्ड टाँसेर नम्बरिङ होइन। तर त्यो भन्नु तपाईँको तर्कलाई एक हिसाबले मान्नु पनि सकिन्छ, तर मेरो तर्क चाहिँ सरासर नाजायज छ। तपाईँको तर्क मैले भने पार्टी ध्वस्त भयो, गुटको नेता भयो जस्तो लाग्यो। तर गुटको नेता भए जस्तो किन हुनु पर्यो भन्दा कसको कारणले? एमाले त भयौँ हामी, अब सर्वोच्चले गर्यो, त्यसले साख बढ्यो त अनि के गर्नु? त्यसको अर्थ होइन साख घटे जस्तो लाग्छ। तपाईँको मूल्याङ्कन एक तर्फबाट ठिक छ, तर एमालेलाई अब एमाले बनेर हाँक्ने हो भन्ने नभएपछि त्यस्ता मान्छेहरू एमालेमा आउँछौँ र गर्छौँ, जुत्छौँ, नभए विद्रोह गर्छौँ, त्यस्तो मान्छेहरू भएपछि अब एमाले त केपी ओलीको कारणले त्यस्तो भनेको त होइन होला नि। एउटा मनमा त पऱ्यो, एउटा चिज बनाएर बस्नु भएको छ कि अब ठिक छ साथीहरू मिल्न सक्नुहुन्छ, मिल्नुहोस्, मिल्न सक्नुहुन्न भने विद्रोह गर्छु भन्नुहुन्छ भने गर्नुहोस् भन्नेमा पुग्नु भएको छ। मेरो त निष्कर्ष त्यही हो। पहिला नेकपा हुँदा हामी पक्षाघातले ग्रस्त भयौँ, चलेन। पार्टी एकता अन्तिम टुङ्गो पुगेन। किन पुगेन भने महाधिवेशनमा जाँदा फेरि पनि केपी ओलीको वर्चस्व कायम हुन्छ भन्ने सल्लाह गर्दा बोलेकै हो नि त प्रचण्ड माधवहरूले। त्यसैले यो महाधिवेशनसम्म त्यो पार्टी एकताको एकीकरणको प्रक्रिया टुङ्ग्याउने नदिने प्रचण्ड। अब अहिलेको कुरा जुन छ, अहिलेको कुरा पनि त्यही हो। अहिलेको कुरा यसलाई सोझो भाषामा भनौँ, त्यसो भएदेखि बस्ने भए बस्नुहोस्, नबस्ने भए मन लाग्छ जानुहोस् भन्ने 28 फागुनको निर्णय त्यही नै हो। होइन, 28 फागुनको निर्णयको बारेमा अघि मैले भने जसले पार्टीलाई यहाँभित्र ओली विरुद्धमा जुत्छु, ओली प्रवृत्ति विरुद्ध, किनभने ओली प्रवृत्ति र माधव प्रवृत्ति के हो अघि मैले भने, ओली प्रवृत्ति विरुद्धमा जुझ्ने, भिड्ने, कब्जा गर्ने, नसके विद्रोह गर्ने, यस्तो मान्छेहरू बसे भने त फेरि पनि जसरी नेकपा 3 वर्ष चलेन, एमाले फेरि पनि चल्दैन। अब एकता भन्ने भावना राम्रो, तपाईँको प्रश्नले भनेको कुरा पनि खोजेको उत्तर पनि राम्रो, तर यस्तो मान्छे जसले गर्दा एमाले चल्दैन भने बसिरहनुहोस् किन भन्छु म। नेकपा यो कारणले भएन, त्यसकारण छुट्न जरुरी छ भनेर भनियो। एमाले र नेकपा माओवादी केन्द्र हुँदा म त खुसी पनि भएँ, किनभने पार्टी नचल्नुभन्दा देशव्यापी रूपमा स्थापित नेकपा एमालेको मन्त्रालय जस्तो, सरकारको निकाय जस्तो थियो हाम्रो पार्टी। एउटा सदस्यको नाम त्यो सङ्केत नम्बर थिच्ने बित्तिकै सारा आउने, त्यति सुव्यवस्थित पार्टी तहस बनाउने काम त एकता पछाडि भयो। अब अहिले त्यस्तै प्रवृत्ति नेकपा एमाले हुँदा प्रचण्डको कम्फर्टेबल सल्लाहमा यहाँभित्र चल्छु, म त्यसै गर्छु, जुत्छौँ, यस्तो भन्नेहरू, यस्तो भइरह्यो भने हामीसँगै बसिँदैन भन्नेहरूलाई राखेर त कसरी हुन्छ? त्यसैले हामी सबै सुध्रिनु पर्यो। त्यसमै पक्षघात हुनुभन्दा यो पक्षघातको त्यो उनै कारकहरूलाई नै हामीले सँगै राख्नु हुँदैन। तर अहिले नेकपा एमालेको नेतृत्व मानेर जानुपर्छ, म पार्टी बनाउँछु भन्नुपर्छ, सबै मिलेर जानुपर्छ। अब मिल्दैनौँ, जुत्छौँ, ठोक्छौँ, देखाइदिन्छु भनेपछि त त्यो देखाउनेलाई, मुन्ट्याउनेलाई, झार्नेलाई, तान्नेलाई
राखेर पार्टी अगाडि कसरी बढाउन सकिन्छ त? तर त्यसमा जाजोलले मान्ने नेताहरू पनि छन्, युवा नेताहरू, अहिले मैले नाम पनि लिएँ। अब म त ठुलो क्षति हुन्छ। अनि धेरै कुरो त भन्दिनँ म, कति जाजोलले मान, कति के, कतिको क्षमता छ त्यो त म त्यतातिर जान्दिनँ। मैले घनश्याम योग्य सर होइन, त्यो जसको नाम भन्नुभयो उहाँहरू माथि नै मेरो छ आफ्नो एउटा मूल्याङ्कन छ। कतिको जाजोलले मान, कति के पछाडि के छ सबै थाहा छ। होइन, उहाँहरू जाजोलले मान होइन, म होइन पनि भन्दिनँ, हो पनि भन्नु, हो पनि भन्दिनँ। त्यसले यस्तो जाजोलले मान धेरै छन्। अहिले तपाईँले नाम लिएको जाजोलले मानहरूभन्दा जाजोलले मान यो पार्टीमा धेरै मान्छे छन्। म यहाँ बसेँ, मैले मेरो अलिकति कुरा हालेँ, मभन्दा दुःख पाएका जेल खपेका मान्छेहरू धेरै तल छन् त। त्यो तल कसरी भयो भन्दा गुट खडा भयो पार्टीमा, दरबन्दी खाली भयो। दरबन्दी खालीमा माथि पुग्न पाइन्छ भनेर जाजोलले मानहरूले नै गुटगत कामलाई प्रश्रय दिएको होइन। त्यो जाजोलले मान सबैतिर छ कि, सबैतिरका जाजोलले मानहरूले गरेका होइनन्। त्यसैले नेता असल हुनुपर्छ। नेताको सपनालाई सफल पार्न सबैतिरबाट सफलताको कामना गर्दै काम गर्नुपर्छ। केपी ओलीको अहिलेको असल सपनाहरू छन् नि, त्यो सपनाहरू कतिपय त भइ नै सके। हामी धेरै अगाडि बढ्यौँ, पक्नुहोस् यति भनिसक्छु, धेरै अगाडि बढिसकेका पनि छौँ। तर मैले सबै नेताको पछाडि बिचौलिया, दलाल, यो के सबै छन्। केपी ओलीको सपनालाई साकार पार्नको निम्ति त्यस्ता मान्छेहरूले केपी ओलीलाई छुनु हुँदैन। असक्षमहरूले क्षमता नहुँदै केपी ओलीको नाममा नेता हुने कोसिस गर्नु हुँदैन, कुनै पनि ठुलो जिम्मेवारी लिनु हुँदैन। म त त्यो खालको मान्छे हो। अनि यो बा भन्नेहरू नि, बा त अनि कस्तो अचम्म लाग्छ कि केपी बा भन्दा के बिग्रियो? अनि हाम्रो वामदेव गौतमको श्रीमती तुलसा थापा, तुलसा आमा भन्छन् त, अनि त्यो चाहिँ किन चर्चा हुँदैन? अनि प्रचण्डको पार्टीमा प्रचण्डको मिसेस हुनुहुन्छ सीता भाउजू, सीता आमा भन्छन्, त्यो चाहिँ चर्चा चल्नु पर्दैन। त्यसैले यो केपी विरुद्धमा जे गर्नु छ त्यही मात्रै भनेर भएन। समग्र मूल्याङ्कन गरौँ, सबैको मूल्याङ्कन गरौँ। सबैको राम्रो र नराम्रो पक्ष छन्, तर अहिलेको मुलुकको निम्ति, देश र जनताको निम्ति कसले धेरै गर्यो, त्यो धेरै गर्नेलाई मैले गलत मूल्याङ्कन गरेर केपीको समर्थनमा बोलेँ भने मेरो मूल्याङ्कन गलत हो भन्नु पर्यो। नत्र केपीले गरेको गल्तीको गल्ती सच्याउ भन्नुपर्छ। र केपीले गरेका असल कामहरू यति धेरै भएको छन्, यो असल कामहरूको प्रचार गर्नुपर्छ पर्दैन पार्टीको मान्छेले? राम्रो गरेको छ भने राम्रो भन्नु पर्यो, नराम्रो छ भने नराम्रो गर्नु। मैले भने नि केपी ओलीका आसपास सबै नेताको आसपासमा मान्छे छन्। म केपीको समर्थक हुँ, म प्रचण्ड समर्थक डनले पनि त भन्न पायो नि, भनेकै छन् नि। केपी ओलीलाई बा भन्ने, काका भन्ने, नेता भन्नेहरूले चाहिँ यस्ता खराब तत्त्व छन् नि समाजमा, यी खराबहरूले चाहिँ केपी ओलीबाट टाढा बसिदिए राम्रो हुन्थ्यो, केपीको सपना पुरा हुन्थ्यो यो देशमा। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै कुरा गर्नुपर्ने थियो, केही कुरा गर्ने अवसर पाएँ, धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विजय सुब्बासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सर्वप्रथम हेर्दै गर्नुहोला। नमस्कार।